दर्शकबिन, काठमाडौँ महानगरपालिका सूचना प्रविधि विभागका प्रमुख नमराज ढकालको सरुवा भए पश्चात सूचना विभागले एक समारोह बीच विदाई कार्यक्रम सम्पन्न गरेको छ। यो प्रसंग अबको पालोमा। काठमाडौँ महानगरपालिका सूचना प्रविधि विभागका प्रमुख नमराज ढकालको विदाई गरिएको छ। करिब 30 महिनाभन्दा बढी समय सूचना विभागमा कार्यरत रहनुभएका ढकालको महानगरको खरिद इकाइमा सरुवा भएसँगै विभागले उहाँको विदाई गरेको हो। विदाईका क्रममा विभागीय प्रमुख ढकालले आफू प्रमुखका रूपमा रहँदा गरेका उल्लेखनीय कार्यहरूका बारेमा जानकारी दिनुभएको थियो। इन्टरनेट सेवालाई पनि हामी निजी क्षेत्रबाट चाहिँ टेलिकमबाट लिन गरी हामीले यो सेवा चाहिँ परिवर्तन गरेका छौँ। कल सेन्टरलाई सञ्चालन गरेका कुराहरू मैले यसमा राखेका छु। डिजिटल सिग्नेचरको सहित नक्सा पास व्यवस्थालाई संस्थागत गरिएको छ। सूचना प्रविधिले हार्डवेयर र सफ्टवेयरको पहिचान प्राप्ति व्यवस्थापन सूचना प्रविधि विभाग सरकारसँगको सहकारलाई हामीले अभिवृद्धि बढाएका छौँ। ई टिकेटिङको कामहरू हामीले ठाउँ ठाउँमा अगाडि बढाएका छौँ। मेट्रो एफएमको चाहिँ क्षमतालाई हामीले बढाएर 1000 वाट बनाएका छौँ र यो 24 घन्टामा यसलाई सुन्न सकिने अनलाइनमै सुन्न सक्ने व्यवस्था हामीले मिलाएका छौँ। लाइभ स्ट्रिमिङको समेत व्यवस्था गरेका छौँ। कार्यपालिका बैठकहरू प्रत्यक्ष प्रसारणको व्यवस्था गरिएको छ। सार्वजनिक क्षेत्र महत्त्वपूर्ण चुडक सिसी क्यामेरा जडानको नेपाल प्रहरीसँग सहकार्य गरिएको छ। यो चाहिँ 6 करोड बजेट हामीले सम्झौतामा उल्लेख गरिएका थियौँ। 3 करोड बजेट निकासा भइसकेको छ। यो नक्सा के अरे यो घरधुरी सर्वेक्षणको कामलाई अगाडि बढाउन हामीले चाहिँ पाटन क्याम्पससँग सम्झौता गरेका छौँ। त्यहाँको विद्यार्थीहरूलाई परिचालन गर्नलाई हामीले यो चाहिँ डिभाइसहरू हाजिरी डिभाइसहरू विद्यालयसम्म हामीले पुर्याएका छौँ। यो विभिन्न खालका इसी पारिज ई दर्ता चलाने इज लाज फर्मेला व्यवस्थापन मोबाइल एप्स इन्टर्न सिस्टमहरू आन्तरिहा परीक्षण नेटवर्किङ मोनिटरिङ पार्किङ म्यानेजमेन्ट लगायतका सफ्टवेयरहरू हामीले डेभलप गरेका छौँ। त्यसरी अन्तर्राष्ट्रिय संस्थाहरूबाट हामीले जिआइएस सम्बन्धी केही चाहिँ कार्यहरू गराएका छौँ। हनुमाननगर दरबार क्षेत्रमा चाहिँ हामीले 6 भाषामा जानकारी प्राप्त गर्न सक्ने गरी क्युआर कोडको व्यवस्था गरेका छौँ। सफ्टवेयरको गुणस्तर सुरक्षा अभिवृद्धिको लागि हामीले पहिलोचोटि यो हाम्रो सफ्टवेयरमा अडिटको व्यवस्था हामीले मिलाएका छौँ। टेक्निकल अडिट भिएपिटी अडिट भन्छ। हाम्रो टेलिभिजन कार्यक्रम उत्पादनको हामीले यही सम्झौता गऱ्यौँ 2 वर्षको लागि। एकद्वार नीति अन्तर्गत सूचना सम्प्रेषण गर्ने व्यवस्था एउटा मिलाएका छौँ। निजी क्षेत्रको मिडियालाई सूचना प्रकाश प्रतिस्पर्धा गर्न एजेन्सी छनौट गरेर त्यो मार्फत सूचना प्रकाशित गरिरहेका छौँ। सञ्चार तथा सूचना ऐन जारी गऱ्यौँ र दैनिक कार्य प्रगति हामी मागदेखि दिइराखेका छौँ। दैनिक कार्य प्रगति भइराखेको छ। विदाई कार्यक्रममा स्टेसन म्यानेजर लगायत कर्मचारीले प्रमुख ढकाललाई दोसल्ला ओढाएर विदाई गरेका थिए।